कस्तो छ कहिले टक्क होइन सेतोमा छ यहाँ ट्याङ्क स्पेसल हान्ने ल गाइज जर्सी हाम्रो 10K स्पेसल मर्च पनि मैले किनेर ब्यागमा हालिसकेँ अब तपाईँहरूलाई अहिले रुममा गरेर देखाउँछु त्यसमा लोगो सोगोहरू हान्नु छ हामीले त्यहाँ 10K स्पेसल अनि क्यारेटी लर्सको जस्ट मलाई मजा मन पऱ्यो व्हाइटमा छ व्हाइटमा हल्का स्ट्राइपहरू होइन अहिले हेरौँला सो अहिले चाहिँ अब हामी यहाँबाट निस्केर अब काठमाडौँमा जर्सी गिभअवेको टी सर्ट किन्न आएको अरे सही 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 गणेश र मौसम अब बाइक हराइगयो अब हामी दुईजना टक्कर टक्कर काठमाडौँ सही होइन काठमाडौँले यहाँ माथिले पनि सर्लक्क जाने अब तर गर्मी रहेछ है काठमाडौँ बाटोमा छ नि यो अन्डाहरू लाइन यहाँ चाहिँ अन्डाहरूले लौरी ट्याक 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 गरेर यहाँ यस्तो छ भने त्यो भयो भने चाहिँ अन्डाहरू पनि सजिलै हिँड्न सक्छन् यो बाटोमा होइन त्यहाँ नाइस पर्सन देखियो केएमसी कलेज अगाडि हाम्रो केएमसी भाइको चाहिँ इन्चार्ज थियो हाम्रो अगाडि म फर्केँ डर लाग्यो कस्तो भयो ठिकै भयो दामी कालै भएर आऊ त गाह्रो भयो ल ल ल ओके केएमसीमा आइला जस्तो छ त के भन्यो यहाँ ट्रान्सफर यस्तो पाम्पलेट चाहिँ धर भन्छ काठमाडौँ सहर बढ्ने रहेर कान्छेरामा घुम्दैछ बजार बजार सिसाबाट तल हेर्नु त अर्कै त्यो माथि गएर पुरा खसे लाग्छ हुन त अरे रहेछ तर यहाँ टिकट चाहिँ महँगो छ गाइज 1000 रुपियाँ आएको थियो गएर गइदिएर प्राइभेट होला यो प्राइभेट कम्पनी फर्स्टमा बनाएको क्या सो हामी चाहिँ अब यहाँ त तल तल हेरिन्छ टावरलाई माथि टेस्ला गाइज टेस्ला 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 युनिक ग्लोब एसएस कलेज दिस इज नेपालको फर्स्ट कलेज त्रिचन्द्र कलेज त्रिचन्द्र कलेज पनि आयो अब चट्टबारमा जानुपर्ने हुन्छ फर्स्ट नेपालको फर्स्ट राणाले बनाएको कलेज यो त्यही भएर यहाँ हेर्नु इन्जिनियरिङ राणे कभर लगाइरहेको घन्टाघर बुढो भइसकेछ ओहो भालेन सर काठमाडौँमा घडी कहाँ हेर्ने है भाइ सुत्यो मजाले गुड नाइट गुड नाइट बेला बेला मात्र खुल्छ क्या भालेन दाइले गरेको के राम्रो काम भन्थ्यो नि यो हो कि एउटा त्यो बार राखेको जाम नबुझौँ पहिला त उसो हत्केको त त्यहाँ छ यहाँ त हामी त जाने भनेको तर यहाँ बन्दै गरेर रहेछ जाम दिनु भएन कति कति छन् जानु मनलाई ठाउँ जानु पाइएन नि घर के हो यो त उसको कस्तो गुगल हो गुगल के हो त उसको यो गोलो गोलो छ है गाडी पार्किङ हो यो हो र खतरा खा त यार यो त सब भत्केको है मा माइज मासु के भयो यहाँ के भयो चप्रो हनारन दाई के भयो तर मान्छेले खोलो बगाएको थियो खोलो मान्छे बगाएको भोक्रो पारेर होला भर्खर के भयो भने हेरेर मान्छे हेमाट फस्छ
तलबाट थाहा होला मान्छे मरेर रहेछ यहाँ त्यहाँ यार काठमाडौँको पुलमुनि मान्छे मरेर हाले खाने दाइको यतापट्टि छ पुलिस यतापट्टि देखे चाहिँ होला त्यो ढुङ्गा देखे ए अँ त नि त्यत्रो जस्तो हजुर टोइट काटेर फाले जस्तो छ यार बेलुका हान्यो क्या यार त्यो मान्छेहरू अन्त प्रहर त्यत्रो छ नि त्यही होइन एउटा त्यहीँ त्यहाँ ढला रहेको ढल्ने त्यहीँ टट्टी हानेर किन टाउकै छैन क्या फेरि पुरै भइदियो मैले सोच्थेँ काठमाडौँमा खासै मान्छेलाई मान्छेको मतलब हुन्न तर मरेसी चाहिँ हुँदो रहेछ क्या है होइन थ्रो मान्छे आइसक्यो तै त्यहाँ डरला नि यार के हो यार तिम्रो ठाउँ आएर यस्तो यार मान्छे मारेर हालेको के हो यस्तो डर के भएछ मान्छे मार्छ नि थाल्छन् के नि एकदिन सबैले जानु छ आजै गयो त्यसको पालि होला अब हामी पारी जाउँ कटै कटै बिस्तारै गाडी हेरेर आरामसे खाना चराको पेल्ने डर नि यहाँ भेन्टा नि खानुपर्छ अरे यति भेन्टा मलाई एउटा होला परवल भन्ने गर्नु र परवल त मेरो साथीको नाम थियो यार होइन आलु र भेन्टा चारवटा चारवटा तिनजना खाँ चारवटालाई नि त्यो डाई भाइ हिब्रिड हाल्यो के हाल्ने त्यो दामी छ त काठमाडौँ मात्र फल्ने टमाटर यो हाम्रो कान्छेलाई क्यामेरा दियो भने कसम पिटेर पठाउँदै यो बाटोमा मोटरसाइकल पार्किङ गर्न सक्त मनाइ छ ट्याँडे यहाँ त बोर्ड त्यहाँ राखेको छ त धन्यवाद यहाँदेखि यहाँसम्म पुरै पार्किङ छ मेरो केटाहरू मलाई छोडेर गइसके अनि तरकारी लिएर आइसक्यो म हराउँछु क्या केटा तिमीहरू यस्तो यस्तो गल्लीमा मानेर मैले गाइज ग्राभिटीको मर्ज आइसकेको छ र ग्राभिटीको मर्ज मैले लिएर आएको छु यहाँ ओके जस्तै कस्तो छ टी सर्टको कलरहरू है टी सर्टको कलर रहेको छ यस्तो है मलाई चाहिँ एकदम मन परेर लिएर आएको हो तपाईँहरूलाई पनि मन पर्ला यहाँ क्यामेरा हेरेँ है तिमीले मलाई हेर्ने हेर्ने अरे कान्छोले क्यामेरा छोडेर टी सर्ट हेर्नु भएछ दिस इज आवर टी सर्ट ओके यस्तो छ म लगाएर हेरौँ यसमा कस्तो हुन्छ भनेपछि लोगो चाहिँ यही हालिदिन्छ होइन उठ उठान उठा लोगो चाहिँ यही ग्राभिटीको हाल्ने यस्तो रे ओके त्यो जर्सी भन्दा टी सर्ट टाइपको खोज्छु भनेर यस्तो छ गाई चाहिँ टक्क होइन सेतोमा छ यहाँ टेन्टको स्पेसल हान्ने यहाँ ग्राभिटीको लोगो त होइन यहाँ ग्राभिटी ब्लग्स लेखाउँ कि भन्ने सोचेको थिएँ तर त्योभन्दा यत्तिकै ठुक छ यहाँ चाहिँ मैले 2B कन्टिन्यू वा जस्तै अब 2B 10K 100K होइन 100K लेख्छु होइन 2B 100K भनेर लेख्छु टक्क वा लेख्दिनँ नलेख्दिनँ नि सक्छु प्लेन पनि छोड्नु सक्छु तपाईँहरूको सजेसन के छ तपाईँहरूले दिनु के केमा कता कता हान्दा के ठिक हुन्छ होइन धेरै चाहिँ नहाल्ने कि किनभने त्यस्तो भद्दा नबनाउने त्यो सिम्पल पहाडी चाहिँ लोगो हुँदैन ढाडमा अनि त्यसपछि यहाँ सानो लोगो हुन्छ अनि यहाँ चाहिँ 10K स्पेसल हुन्छ अनि यहाँ चाहिँ मैले अब 2B 10K 100K अर B1 फर 100K अर त्यस्तै केही डल्लो डल्लो लाएर लेखौँ कि भन्ने सोचिरहेको छु आशा छ तपाईँहरूलाई अब कस्तो के लाग्दा ठिक लाउँछ होइन त्यो नि कमेन्ट गर्नु होला र जो जसले चाहिँ अब त्यो टास्कको लागि गर्नुभएको थियो उहाँहरूलाई चाहिँ अब
त्यो ट्याक्स जसको हाइजेस्ट छ उहाँले चाहिँ पाउनुहुन्छ तिनजनालाई हो. ओके सो प्लिज डु इट एन्ड म बागलुङ आउँछु अब दुई दिनमा. बागलुङ आएपछि दुई दिन होइन म चार गते पछि चाहिँ मात्र बागलुङ आउँछु. बागलुङ आएपछि चाहिँ उहाँहरूलाई बोलाएर अनि म चाहिँ यो चाहिँ लकी ड्र गरेर होइन जो बोलाएर दिन्छु. अनि उहाँहरूसँग एकछिन केही इभेन्ट पनि हुन्छ. हाम्रो बागलुङमा नयाँ स्केट पार्क खुल्दैछ अनि त्यहाँ गएर हामी गेम पनि खेलेर अनि यो उसलाई पनि अफर गर्ने काम गर्छौँ. लगायत आजको ब्लगको लागि थ्याङ्क यू भेरी मच. सी यू इन एन्ड नाउ द ब्लग एन्ड नाउ द एपिसोड. आजको दिन रमाइलो भयो त तपाईँको साथ पनि पाइरहेको छ, खुसी लागिरहेको छ. है त गाइज अनि ओके अब गर्मी भइरहेको छ एकछिन फ्रेस हुने. ओके अनि काठमाडौँ बसेर रमाइलो भइरहेको छ. सी यू इन एन्ड नाउ द ब्लग एन्ड नाउ द एपिसोड. नयाँ नयाँ ठाउँमा गयो भने काठमाडौँको कतै हाइकिङ ब्लगिङ गयो भने चाहिँ हालिहाल्छु फेरि होइन, किनकि ब्लगिङ गर्न त छोड्नु भएन. सो गाइज थ्याङ्क यू एभ्री वान. होप यु अल आर फाइन एन्ड डुइङ वेल. आई एम अल्सो फाइन. थ्याङ्क यू. बाई बाई. पिस. म त होप यु अल आर फाइन भने त स्टार्टिङ इन्ट्रो गर्न थालेँ क्या.